नेगपा एमाले को योजना मा नेगपा एमाले को शीर्ष नेतृत्व को सहभागिता मा मध्य पहाड़ी पुष्पला लोकमार्ग मा हामीले थालनी गरेको एउटा बृहत राजनीतिक अभियान थियो। तर त्यो अभियान अगाडि बढ्दै जाने क्रममा सिङ्गो राष्ट्रको अभियान बन्न पुग्यो। हामीले यात्रा थाल्नुभन्दा पहिले यो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रलाई कमजोर पार्ने प्रवृत्तिहरू, प्रतिगामी तत्त्वहरू, जातिवादी तत्त्वहरू, धार्मिक अतिवादी तत्त्वहरू, देशलाई अस्थिरतामा लैजाने तत्त्वहरू अत्यन्त सक्रियताका साथ छलफलाइरहेका थिए र उनीहरू दावी गरिरहेका थिए परिवर्तन प्रति जनताको विश्वास टुटिसक्यो। त्यस अर्थमा अब यो संहिताको केही अर्थ छैन, लोकतन्त्रको केही अर्थ छैन, गणतन्त्रको केही अर्थ छैन भन्ने प्रकारका विचारहरू समाजमा फैलाउने कुचेष्टा गरिरहेका थिए। तर हामीले जब समृद्धिका लागि संकल्प यात्रा गर्यौँ, जनताको अभूतपूर्व साथ र समर्थन त्यो यात्राले प्राप्त गर्यो, त्यसपछि प्रतिगामीहरू निराश बने, जातीय विखण्डन ल्याउन खोज्नेहरू किनारा लागे, जनतामा निराशा फैलाउनेहरू, देशमा अस्थिरता सृजना गर्न खोज्नेहरू निराश बन्न पुगे र त्यसले जनतामा एक प्रकारको आशा जगाउने खालको काम गर्यो। एक प्रकारले भन्नुहुन्छ भने त्यो यात्राका क्रममा हाम्रो पार्टी अध्यक्षप्रति जनताको जुन प्रकारको अगाध स्नेह र समर्थन देखा पर्यो, समकालीन राजनीतिमा केपी ओली जतिको लोकप्रिय नेता अरू कोही छैन भन्ने कुरालाई यात्राका क्रममा हामीले पुष्टि गर्न सफल भयौँ र त्यो यात्राका क्रममा सिङ्गो राष्ट्रको सामाजिक विविधता, सांस्कृतिक विविधता एमालेको अभियानमा यसरी जोडियो कि राष्ट्र जोड्न सक्ने पार्टी भनेको नेकपा एमाले हो भन्ने कुरालाई हामीले यात्राका क्रममा स्थापित गर्न सफल भयौँ। र त्यो यात्राका क्रममा जब हाम्रो यात्रा अगाडि बढ्यो, यात्रामा सर्वदलीय सर्वपक्षीय भेलाको आयोजना गर्दै नेकपा एमालेका माध्यमबाट आफ्नो ठाउँको विकास र समृद्धिका आकाङ्क्षाहरू प्रस्तुत गर्ने एक प्रकारको होडबाजी नै चल्यो। हामीले त्यसलाई लिपिबद्ध गरिकन एउटा व्यवस्थित योजना बनाएर केही दिन अगाडि सरकारलाई प्रस्तुत गर्ने काम गरेका छौँ। हामीलाई विश्वास छैन यो सरकारले जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दछ भन्ने कुरा, तर हामीले जनताको नासो सरकारलाई दिएका छौँ। यो सरकारले गरेन भने हामी त्यो काम गर्नका लागि जनताका बिचमा जान्छौँ र जनताको जनादेश प्राप्त गरेर हामी ती समस्याहरूको समाधानको नेतृत्व गर्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामी त्यो यात्राका क्रमबाट अगाडि बढेका छौँ र जनतामा एउटा अभूतपूर्व आशाको सञ्चार गर्न हामी सफल भएका छौँ। अर्कोतर्फ विकास र समृद्धिका प्रश्नमा हाम्रो एउटा चिन्ता थियो, विकास पहाड चढ्दै जाने, नागरिकहरू पहाडबाट मधेसतिर झर्दै जाने वा विदेशतिर पलायन हुँदै जाने, यो अवस्थालाई रोक्न सकिन्छ कसरी? हामीले विमर्श गरेका छौँ, छलफल गरेका छौँ। मध्य पहाडी लोकमार्गलाई जति व्यवस्थित गर्न सकिन्छ, मध्य पहाडको विकासको आधारका रूपमा यसलाई स्थापित गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामीले मध्य पहाडी क्षेत्रको विकासको बारेमा एउटा सोच तयार गर्ने संकल्प गरेका छौँ। नेपालको समृद्धिको आधारशिलाका रूपमा मध्य पहाडलाई स्थापित गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको मान्यता र विश्वास रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा कतिले भन्ने गर्दछन् नेकपा एमाले विरोधको राजनीति मात्रै गर्दछ, तर म तपाईँहरूलाई बताउन चाहन्छु नेकपा एमाले विरोधको राजनीति मात्रै होइन, प्रमुख रूपमा नेकपा एमाले मुलुकको भाग्य र भविष्य निर्माण गर्ने राजनीतिको नेता संगठन हो, नेता पार्टी हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस हिसाबले हामी अगाडि बढ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अर्कोतिर आज मुलुकका सामु तीन प्रकारका चुनौतीहरूबाट मुलुक गुज्रिरहेको छ। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती,
वास्तवमा भन्नुहुन्छ भने यो मुलुक किन बन्न सकेन, मानिसहरू चिन्ता गर्ने गर्दछन्। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि, मुलुक किन बनेन भन्ने कुराको महत्त्वपूर्ण कारण के हो त भन्दाखेरि, यो मुलुकले जुन प्रकारको एउटा सामर्थ्य निर्माण गर्नुपर्दथ्यो विकास र समृद्धिका लागि, त्यो सामर्थ्य निर्माण गर्नै सकेका छैन। बहुदलीय व्यवस्थाको स्थापनाका 34 वर्षहरूमा हामीले 28 जनाभन्दा बढी प्रधानमन्त्री बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्री 15 वर्ष पनि काम गर्न पाएको छैन औसतमा। देश बन्छ कसरी? त्यस अर्थमा हामीले भनेका छौँ, आज जुन प्रकारको अराजकता, सामाजिक अराजकता प्रकट भएको छ, त्यो सामाजिक अराजकताको जग के हो त भनेर भन्दाखेरि, हामीले समाजलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन नसक्नुको कारण नै हो। वास्तवमा नेपाल 6 दशकसम्म सदैव राज्य सत्ताका विरुद्धको सङ्घर्षमा सामेल भयो। राष्ट्र निर्माणको यात्रामा नेतृत्व गर्न नेपालको राजनीतिले अवसर प्राप्त गर्न सकेन। जति बेला हामीले मुलुकमा संविधान निर्माण गरेका छौँ, मुलुकको विकास र समृद्धिको नेतृत्व गर्ने बेला छ, यस्तो बेलामा नेकपा एमालेलाई कमजोर पार्ने जुन प्रपञ्च गरियो, त्यो प्रपञ्चको पीडा आज राष्ट्रले बेहोरिरहेको छ। वास्तवमा भन्नुहुन्छ भने, हामीले नेकपा गठन गर्दाखेरि एउटा विशाल उद्देश्य राखेर, एउटा बलियो कम्युनिस्ट आन्दोलनका माध्यमबाट समाजवाद निर्माण गर्न सकिन्छ भन्ने धेरै उद्देश्यका साथ नेकपा गठन गरेका थियौँ। तर त्यो नेकपालाई शक्ति हासिल गर्ने दाउपेदका रूपमा प्रयोग गर्ने प्रपञ्च गरियो। नेकपा गठन त गरियो, नेकपा गठनै हुन सकेन। केन्द्रीय कमिटि एकताबद्ध गरियो, तर पार्टी सदस्यहरू कहिले एकताबद्ध भएनन्। दुवै थरी पार्टी सदस्यहरूको एउटै अभिलेखका राख्ने कामै भएन। नेकपा एमालेका तर्फबाट अभिलेखहरू व्यवस्थित थिए, तर माओवादीका तर्फबाट उनीहरूले कहिले अभिलेख दिनका लागि तयारै भएनन्। एउटा बैठकमा आउँछन्, हाम्रो सदस्यता यति हो भन्छन्, अर्को बैठकमा आउँछन्, बढाएर प्रस्तुत गर्छन्, अर्को बैठकमा आउँछन्, होइन हाम्रो त अभिलेख नै छैन, त्यस अर्थमा हाम्रो सङ्ख्या यकिन गर्न गाह्रो छ भन्छन्। हाम्रा 3 वर्षहरू खेर गए। त्यही भएर हामीले भन्यौँ, यो 3 वर्ष सङ्गठनात्मक शून्यताको समय। वास्तवमा नेकपा गठन गर्ने ऐतिहासिक कार्यभारलाई असफल पार्ने पात्रहरू आज गठबन्धनका नाममा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने एउटा बतियार बनिरहेका छन्। वास्तवमा भन्नुहुन्छ भने, यति बेला नेपाली समाजमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ। यो समाजलाई कुन बाटो अगाडि बढाउने भन्ने प्रश्नका बारेमा छलफल गर्ने हो भने, दुईटा बाटोको बहस आवश्यक छ, पुँजीवादतर्फ वा समाजवादतर्फ। पुँजीवादतर्फ समाजलाई डोर्याउने शक्ति भनेको बुर्जुवा शक्ति, त्यसको नेता नेपाली काङ्ग्रेस हो। समाजवादतर्फ नेपाली समाजलाई डोर्याउने कामको नेतृत्व गर्ने पार्टी भनेको नेकपा एमाले पार्टी हो। यदि कसैले आफूलाई वामपन्थी र प्रगतिशील भन्दछ भने, त्यो काङ्ग्रेसको पुच्छर बन्न सक्दछ। तर आज हेर्नु त, वामपन्थी सरकार ढालेर काङ्ग्रेसका पछाडि कुद्नेहरू आफूलाई वामपन्थी समाजवादी कम्युनिस्ट भनेर जनतालाई भ्रमित पार्ने काम गरिरहेका छन्। अब हामीले भन्न सक्नु पर्दछ, अब नेपालको राजनीतिमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ। अब साना साना दलहरूका आधारमा जनमतलाई विभाजित गर्ने हो भने, यो राष्ट्र बन्न सक्दैन भन्ने सच्चाइलाई जनताका बिचमा लिएर जानु जरुरी छ। अघि उद्घोषणका क्रममा सचिवले भन्दै हुनुहुन्थ्यो, म्याग्दी जिल्लामा त मुलो त 2 पार्टी नै छ भनेर चाहिँ चर्चा गर्दै हुनुहुन्थ्यो। तर काङ्ग्रेस र एमालेका बिचको जित र हारमा जोकर बन्ने पार्टीहरूले नै जितको हारको परिणाम निकालिदिन्छ। भएको त त्यही हो, उनीहरूले समाजलाई डोर्याउने सामर्थ्य राख्दैनन्, तर समाजलाई हलमा ल्याउने कामको नेतृत्व गरिरहेका छन्। त्यस अर्थमा हामीले भन्न सक्नु पर्दछ, अब समाजलाई हलमा ल्याउने बाटो छेक्ने सही नीतिलाई कमजोर बनाउन खोज्ने प्रवृत्तिलाई अब समाजबाट निमित्यान पार्नु पर्दछ। त्यो आन्दोलनभित्र रहेका इमान्दारहरूलाई भन्नु पर्दछ,
आउनुहोस् अब तपाईँहरूको पार्टीबाट कम्युनिस्ट आन्दोलनको रक्षा हुन सक्दैन, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने भने तपाईँहरू नेकपा एमालेमा आउनुहोस्, हामी स्वागत गर्नका लागि तयार छौँ। जनमतलाई विभाजित गर्नका लागि अलग अलग कम्युनिस्ट पार्टीका दोकानहरू थाप्ने परम्परालाई अब अन्त्य गर्नुपर्दछ भन्ने घोषणा गर्ने समय आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। समाजवादीका नाममा काङ्ग्रेसका पछि कुद्ने, माओवादी केन्द्रका नाममा काङ्ग्रेसका पछि कुद्ने, पुरा कम्युनिस्ट पार्टी र समाजवादका गर्ने, जति बेला काङ्ग्रेससँग नीतिगत प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ, राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छ, त्यति बेला बैरीसँग मिल्न जानेहरूले आफूलाई कम्युनिस्ट र क्रान्तिकारी भन्ने, जनता अल्मलिने, कार्यकर्ताहरू अल्मलिने यो अवस्था अब अन्त्य गर्नुपर्दछ। त्यस अर्थमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले राजनीतिक ध्रुवीकरणको अगुवाई गर्नुपर्दछ। हरेक सानातिना पार्टीभित्र रहेका देशभक्तहरूलाई भन्नुपर्दछ, स्वाधीनता स्वाभिमानका पक्षमा खडा हुने हो भने अरू कुनै पार्टीमा लागेर हुँदैन, आउनुहोस् नेकपा एमाले भित्र भनेर आह्वान गर्नुपर्दछ। विकास र समृद्धि आवश्यक छ भन्ने मान्यतामा विश्वास गर्नेहरूलाई यो राष्ट्र बनाउनका लागि अरू कुनै पनि पार्टीले यो राष्ट्रको नेतृत्व गर्न सक्दैनन्, विकास र समृद्धिको नेतृत्व गर्न सक्दैनन्। विकास र समृद्धि अगाडि बढाउने हो भने आउनुहोस् नेकपा एमालेमा भन्न सक्नुपर्दछ। सामाजिक न्याय र लोक कल्याणकारी राज्य नै निमुखा गरिब जनताका पक्षको राज्य हुन सक्दछ भन्ने मान्यतामा विश्वास गर्ने सामाजिक क्षेत्रका मान्छेहरूलाई भन्नुपर्दछ, समाजमा समानता र न्याय स्थापित गर्नका लागि अरू कसैले सक्दैन। वास्तवमा भन्नुहुन्छ भने नेपाल जस्ता मुलुकहरूमा सामाजिक सुरक्षाको ब्रान्ड स्थापित गर्ने पार्टी भनेको नेकपा एमाले नै हो। मनमोहन अधिकारीका पालादेखि सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम, केपी ओली प्रधानमन्त्री भएका बेलामा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा त्यसलाई एउटा नयाँ मोडेलका रूपमा स्थापित गर्ने काम गरेको छ। जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणाली नेकपा एमालेको मान्यता हो। सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यका पक्षमा रहेका तपाईँहरू आउनुहोस् नेकपा एमालेमा सामेल हुनुहोस्, नेकपा एमालेलाई बलियो बनाउनुहोस्। नेकपा एमालेका माध्यमबाट मात्रै देशको विकास र समृद्धिको नेतृत्व हुन सक्दछ भनेर हामीले आह्वान गर्ने समय आएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज मैले केही युवाहरूलाई पुरानाले गर्न सकेन नयाँले गर्नुपर्दछ भन्ने अर्थमा अल्मल्याउने प्रयत्न भइराखेका छ। सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका आधारमा राजनीतिमा सफल भइन्छ भन्ने कुरा भ्रम मात्रै हो। सोसल मिडियाका सेलिब्रिटी भेला गरेर नेपाल जस्तो जटिल भूराजनीतिक संवेदनशीलता भएको ठाउँमा सही प्रकारको नेतृत्व पपुलिजमका आधारमा हुन्छ भन्ने कुरा कसैले ठानेको छ भने त्यसले मुलुकलाई भट्कालोमा राख्दैछ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा मुलुकका समस्याको समाधान एउटा व्यवस्थित सोचका आधारमा, व्यवस्थित योजनाका आधारमा मात्रै हुन सक्दछ, पपुलिजमका आधारमा हुन सक्दैन। नयाँ शक्तिका नाममा छाडा तन्त्रले, नयाँ शक्तिका नाममा अराजकताले समाजलाई सही बाटो देखाउन सक्दैन भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा नयाँ युवा पुस्तालाई हामीले भन्न सक्नुपर्दछ, यो राष्ट्रको भविष्य निर्माण गर्ने कुरा नेकपा एमालेको नेतृत्वमा मात्रै सम्भव छ। आउनुहोस् युवाहरू नेकपा एमालेमा आबद्ध हुनुहोस्। हामीले हाम्रा संरचनाहरूमा युवाहरूको सहभागितालाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने प्रयत्न गरेका छौँ। हामीले प्रदेश अधिवेशनका समयमा प्रदेश कमिटीभित्र कम्तीमा 10% युवाहरूलाई नेतृत्वमा स्थापित गर्ने उद्घोष गर्यौँ। 10% युवाहरूलाई नेतृत्वमा ल्याउने काम भएको छ। अब हामी जिल्ला अधिवेशनहरूमा 15% युवाहरूलाई जिल्ला नेतृत्वमा स्थापित गर्दछौँ। पालिका तहमा जाँदाखेरि हामी 20% युवाहरूलाई स्थापित गर्नेछौँ। वडा तहमा जाँदाखेरि, टोल तहमा जाँदाखेरि हामी 33% युवाहरूलाई राजनीतिमा सहभागी बनाउनेछौँ। यो मान्यताका आधारमा अब नेपालको राजनीतिलाई युवाहरूको काँधमा सुम्पने योजनाका साथ पार्टी अगाडि बढिरहेको छ भन्ने कुराको सच्चाइलाई बुझ्नु जरुरी छ। तर राजनीति भनेको कुनै एउटा उमेर समुदायले मात्रै राजनीतिको नेतृत्व गरेर समाजमा सही दिशा प्राप्त हुन्छ भन्ने कुरा होइन।
तीन पुस्ताको संयोजन राजनीतिक गतिशीलताको आधार हो भन्ने कुरा, नेकपा एमालेको मान्यता हो भन्ने कुरालाई पनि तपाईँहरूले गरियो गरी मनन गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले भनेका थियौँ यो मुलुकलाई सही बाटोमा अगाडि बढाउने हो भने हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु आवश्यक छ। नेकपा एमालेका कार्यकर्ता र समर्थकहरूको आधारमा मात्र होइन, समाजमा रहेका हरेक तत्त्वले नेकपा एमाले अपरिहार्य छ भन्ने अनुभूति गर्ने गरी एमालेलाई बलियो बनाउनु जरुरी छ, राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले हाम्रो पार्टीलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने योजनाका साथ मिसन 84 कुरा गर्दै आएका थियौँ। तर यो सरकार यति असक्षम नालायक र अयोग्य छ कि मिसन 84 राष्ट्र नै बर्बाद हुने हो कि भन्ने प्रकारको चिन्ता गर्ने स्थिति उत्पन्न भएको छ। त्यस अर्थमा अब हामी निकट भविष्यमा सरकारमाथि जबरजस्त दबाब सिर्जना गर्ने, जनपरिचालन गर्नुपर्ने अपरियतालाई बोध गर्दैछु। त्यस अर्थमा तपाईँहरू यो जिल्ला अधिवेशनका माध्यमबाट तपाईँहरूले निर्माण गर्नुभएको नेतृत्व वास्तवमा भन्ने पनि राष्ट्रलाई रसातलमा पुर्याउने यो गठबन्धनका विरुद्धको एउटा आदि भेरी सञ्चालित गर्ने अभियानको नेतृत्वकर्ताका रूपमा तपाईँहरूले आफूलाई स्थापित गर्न सक्नु पर्दछ। त्यस हिसाबले पनि तपाईँहरूले अत्यन्त सक्षम र जुझारु नेतृत्व यो अधिवेशनका माध्यमबाट चयन गर्नु आवश्यक हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले जनताका गुनासाहरूलाई, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्दै यो पार्टीलाई शुद्धिकरणको बाटोमा लैजानु पर्दछ, सुदृढीकरणको बाटोमा लैजानु पर्दछ भन्ने मान्यताका आधारमा अब नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ। हिजो हामी पार्टी रक्षाको प्रश्नलाई प्रधान प्रश्न बनायौँ। त्यस अर्थमा हामीले अरू मामिलामा अलिक उदार हुने काम पनि गऱ्यौँ। अब हामी पार्टीको रक्षा गर्ने काम आधारभूत रूपमा हामीले सम्पन्न गरिसकेका छौँ। अब पार्टीलाई जनताको लोकप्रिय पार्टीका रूपमा विकसित गर्ने कुरा अपरिहार्य छ। त्यस अर्थमा पार्टीभित्र एक प्रकारको शुद्धिकरणको आवश्यकता छ, सुदृढीकरणको आवश्यकता छ भन्ने मान्यताको आधारमा भविष्यमा हामी एउटा व्यवस्थित कार्ययोजनाका साथ अगाडि बढ्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यस अर्थमा पनि यो जिल्ला अधिवेशनका माध्यमबाट तपाईँहरूले त्यो कामको नेतृत्व गर्न सक्ने हरेक हिसाबले सक्षम नेतृत्वलाई निर्वाचित गर्नुपर्नेछ। हो, स्वाभाविक रूपमा गण्डकी प्रदेशका लागि म्याग्दीको अधिवेशन पहिलो अधिवेशन, म्याग्दीको अधिवेशनका माध्यमबाट तपाईँहरूले के सन्देश दिनुहुन्छ भन्ने कुराले सिङ्गो गण्डकी प्रदेशलाई प्रभावित गर्नेछ। त्यस अर्थमा म तपाईँहरूका बिचमा आग्रह अनुरोध गर्न चाहन्छु, तपाईँहरूले म्याग्दीको नेतृत्व निर्वाचन गर्ने कुरालाई सहमतिका आधारमा नेतृत्व निर्वाचित गर्न सक्ने कुरा पनि अत्यन्त लोकतान्त्रिक विधि हो भन्ने कुरालाई आत्मसात गर्नुहुनेछ। त्यसका आधारमा सहमतिका आधार